हेलो एभ्रीवान, वेलकम टु माई च्यानल विश्व गेमिङ। र आजको पहिलो न्युज चाहिँ रहेको छ टुबी गेमरको बारेमा। टुबी गेमर चाहिँ अहिले इन्डिया गएका छन् एक्जो स्पेसको इन्भिटेसनमा, र यही विषयमा उनले के भनेका छन् तपाईँहरू आफै सुन्नुहोस्। हेलो गाइस, हामी चाहिँ बेङ्गलोरमा छौँ, तपाईँले थाहा छैन नि, म चाहिँ टुबी गेमर। यहाँनिर हेर्नुहोस्, यहाँनिर हाम्रो बेङ्गलोर जो चाहिँ अब हामी किन आएको भनेर सुन्नुहुन्छ भने, हाम्रो चाहिँ टिम एक्जोबाट हामीलाई स्पेसल अफर आएको थियो एज अ कन्टेन्ट क्रिएटर। यहाँनिर आउ घुम हाम्रो गेमिङ हाउस हेर। अब गेमिङ हाउस पनि गेमिङ हाउस तिमीलाई म देखाउँछु, यस्तो मोबाइल छ, स्विमिङ पुल सबै छ। तिमीले जे चाहिन्छ, तिमीले जे एज अ गेमर सोध्छौ कि ड्रिम हुन्छ नि, त्यो सबै तिमीलाई यहाँ फुलफिल गर्न सक्छौ। तिमीलाई आइफोनदेखि पिसीसम्म सबै दिन्छ यहाँनिर। र आज हामी चाहिँ बेङ्गलोरमा आएको छौँ, यो 5-स्टार होटल हो अरे, खै के हो मलाई थाहा पनि छैन। तर यहाँनिर चाहिँ एकदम डेभलप छ यहाँ, बेङ्गलोर चाहिँ अति डेभलप सिटी हो, हेर्न सक्नुहुन्छ। अन्त पछाडिपट्टि त यत्रो यत्रो लामो लामो बिल्डिङ, तर दिल्लीहरू जत्रो चाहिँ त्यत्रो ठुलो बिल्डिङ रहन्छ। दिल्ली चाहिँ मलाई त्यस्तो खासै राम्रो लाग्यो, तर बेङ्गलोर चाहिँ एकदम स्ट्यान्डर्ड लाग्यो क्या। र यसै गरी टुबी गेमरले एक्जो स्पेसको गेमिङ हाउस पनि देखाएका छन्, तपाईँहरू हेर्नुहोस् यो छोटो क्लिप। ओकडा हो, तिमीहरूलाई थाहा छैन भने चाहिँ हामी आइसक्यो है यहाँनिर गेमिङ हाउस। हेर, यही हो गेमिङ हाउस चाहिँ, होइन तिमीहरूलाई थाहा छैन भने, तिमीहरूलाई म बाहिरको लुक्स मात्र देखाएको। अनि उतैनिर साइडमा स्विमिङ पुल छ, तिमीहरूलाई थाहा छैन भने यहाँ हेरै खतरा छ। भित्र तिमीहरूलाई म देखाउँछु ल, भित्र के छ। यहाँनिर स्विमिङ पुल छ, यहाँनिर स्विमिङ पुल छ, यहाँनिर पानी आज भर्छ होला सबै सफा गरेर। अनि यहाँबाट हामी जाने बित्तिकै पिएसपो खेल्ने ठाउँ छ, हेर केटा, टिम एक्जो स्पोर्ट्स। यहाँनिर आफ्नो भाषा। र हाम्रो अर्को न्युज चाहिँ रहेको छ ग्यान गेमिङको बारेमा। ग्यान गेमिङले जनवरी 31st चाहिँ केही ठुलो एनाउन्समेन्ट गर्ने भनेर भनेका छन्। उनले के भनेका छन् तपाईँहरू आफै हेर्नुहोस् यो छोटो क्लिप। तो गाइस, मैं कुछ ऐसा करने वाला हूं 31 तारीख को, जो जितनी भाई लोग देख रहे हो ना गाइस, सारे भाई लोग याद करोगे उस दिन। ऐसे बात यार, शायद कोई ना कर पाया होगा वो। तो 31 तारीख सुबह 7 बजे वीडियो आएगी, और उसके बाद का इस कुछ देख लेना आप लोग। ओके गाइस, जॉइन द बैटल, बी द लेजेंड। ओके गाइस, 7 बजे सुबह 31 जनवरी को गाइस जो भी देख रहे हो फिलहाल इसमें थोड़ा। र मेरो एजम्सन अनुसार चाहिँ त्यो दिन ग्यान गेमिङले इन्डिया रिजनमा सबभन्दा धेरै ब्याच लिने रेकर्ड बनाउने भएका छन्। उनले केही दिन अगाडि स्ट्रिममा पनि 70,000+ ब्याच लिने कुरा पनि गरेका थिए। र हाम्रो अर्को न्युज चाहिँ रहेको छ एस गेमिङको बारेमा। एस गेमिङले लाइभ गरिरहेको बेलामा चाहिँ कसैले उहाँलाई लोकेश गेमरको कपी गर्छस् भनेर भनेको थियो, र त्यसको रिप्लाई गर्दै एस गेमिङले के भन्नुभएको छ तपाईँहरू आफै हेर्नुहोस्। लोकेशका भिडियो चोरी किया तुमने, अच्छा भाइ। अरे लोकेश त अपना भाइ है यार, लोकेशका चोरी नहीं करेंगे, हम लोकेश और हम दोस्त है। मैंने एक भाई, थैंक यू सो मच फॉर द 20 रिजल्ट। तुम लड़ाना चाहते हो लेकिन अब हम लड़ेंगे नहीं। टीएसजी भी अपना दोस्त गाइस, और लोकेश भी अपना दोस्त, ठीक है। र हाम्रो अर्को न्युज पनि एस गेमिङकै बारेमा छ। एस गेमिङले लाइभ स्ट्रिम गरिरहेको बेलामा चाहिँ मिस्टेकली उसको 1 महिनाको इन्कम रिभिल हुन्छ। तपाईँहरू हेर्नुहोस् यस्तो बेलामा उसको के रियाक्सन थियो र उसको इन्कम कति थियो भनेर। रुको, एक मिनट, मैं ना आप लोगों के लिए साइड पैक लगा लेता हूँ, ठीक है। अरे रे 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 रे, तुम लोगों को मेरा पैसा दिख गया रे, पैसा दिशा दिख गया रे तुम लोगों को, सब कुछ जो भी मैं कमाया था, बट कोई ना। र तपाईँहरूले देखिहाल्नुभयो एस गेमिङको 1 महिनाको इन्कम रिभिल भएको थियो। तपाईँहरूले क्लियरली देख्नु भएको छैन भने म अगाडि स्क्रिनसट लगाइदिन्छु, त्यहाँ तपाईँहरू क्लियरली हेर्न सक्नुहुन्छ। र यो इन्कम चाहिँ एएस गेमिङको ओरिजिनल च्यानल एएस गेमिङको चाहिँ होइन, एएस आर्मी भन्ने सेकेन्ड च्यानल जसमा चाहिँ अहिले 1 मिलियन सब्सक्राइबर छ, त्यो च्यानलको इन्कम मात्र हो। अब तपाईँहरू आफै एजुम गर्न सक्नुहुन्छ उसको अर्को च्यानल एएस गेमिङ जसमा 7 मिलियन+ सब्सक्राइबर छ, त्यसमा कति इन्कम होला उसको। र मसँग चाहिँ आज यति नै न्युज छ। यदि तपाईँहरूसँग पनि केही न्युज छ र मलाई पठाउन चाहनुहुन्छ भने म लिङ्क चाहिँ कम्प्लिट ट्याबमा पनि दिन्छु, र यो भिडियोको डिस्क्रिप्सनको फर्स्टमा पनि दिन्छु, त्यहाँ गएर तपाईँहरू मलाई न्युज सब्मिट गर्न सक्नुहुन्छ। र त्यो बापत चाहिँ म तपाईँहरूलाई क्रेडिट पनि दिन्छु आफ्नो डिस्क्रिप्सनमा र भिडियोमा पनि। तपाईँहरूलाई चाहिँ यस्तो भिडियो कस्तो लाग्यो, तपाईँहरू पनि म अब न्युजहरू कभर गरौँ भन्ने चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोस् है, म आजदेखि रेगुलर न्युज कभर गर्छु।